नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध प्रसङ्गहरूका साथमा यहाँहरू माझ उपस्थित हुने गर्छौं। दर्शकवृन्द, पछिल्लो समय मुलुकको अर्थतन्त्र निकै धराशायी बनेको छ। कारण हो कोभिड-19। कोभिड-19ले मानव जीवनको स्वास्थ्य मात्र नभएर अर्थतन्त्रमा पनि गम्भीर असर गरेको छ। विभिन्न मुलुकहरूले अर्थतन्त्रलाई माथि उकास्नका लागि विभिन्न प्रयास जारी राखेका छन्। हाम्रो मुलुकले पनि प्रयास जारी राखेको छ, तर कति सफल भयो कति असफल भयो भन्ने कुरा अहिले देखिहालेको अवस्था भने छैन। यो अवस्थामा पनि नेपालको निर्यात व्यवसाय भने केही तुलनात्मक रूपमा फस्टाएको हो कि भन्ने आशा गरिएको छ र विगतको इतिहास हेर्दाखेरि केही राम्रो पनि देखिएको छ। नेपालको निर्यात व्यवसाय यो अवस्थामा निकै राम्रो भएको हो त, अथवा अझ राम्रो बनाउनका लागि यो क्षेत्रमा गर्नुपर्ने कामहरू के छन्? यस विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ निर्यात व्यवसाय महासङ्घका अध्यक्ष रामबहादुर गुरुङ। आउनुहोस् स्वागत गरौँ आजका हाम्रा पाहुना अध्यक्ष गुरुङलाई। अध्यक्षज्यू स्वागत छ। नमस्कार तपाईलाई। सन्चै हुनुहुन्छ? सन्चै छु। यहाँ नीति निर्माण तहमा रहेर काम गरिरहनुभन्दा पहिलादेखि नै निर्यात व्यवसायमा आबद्ध व्यक्ति, धेरै लामो समयदेखि यो क्षेत्रमा आबद्ध हुनुहुन्छ। धेरै नेपालका धेरै वस्तुहरू निर्यात गर्दै आउनुभएको छ। वास्तवमा यो कोभिडले यति अर्थतन्त्रमा असर गरिरहँदा पनि निर्यात व्यवसाय त राम्रो छ भन्ने खालका तथ्याङ्कहरू आएका छन्। वास्तवमा के हो यो? हामीले सरसर्ती हेर्दाखेरि राम्रै हो। निर्यातमा कोभिड-19 को कारणले संसारैभरि यसले प्रभाव पारेको छ। नेपालमा पनि नपारेको होइन, तर पनि एउटा सानो मुलुकमा प्रभाव अलि नदेखिएको मात्रै हो, तर प्रभाव चाहिँ परेको छ हो। अब हामीले 75-76 मा हेर्दाखेरि हामी निर्यात चाहिँ नि विभिन्न वस्तुहरू निर्यात गर्दा 1 खर्ब 10 अर्ब रुपियाँ चाहिँ निर्यात गरेको डाटा छ। यो कोभिड-19 को यो 10 महिनाको बिचमा हेर्दा हामी 40% चाहिँ नि लस भएको छ, 60% चाहिँ निर्यात चाहिँ भएकै छ। त्यो हिसाबमा चाहिँ नि अब ठ्याप्पै भएको यो संसारको चाहिँ नि यो ट्रान्सपोर्टेसन भयो, एक लकडाउनको कारणले यो व्यवसाय यो यति हुनु चाहिँ नि हामी चाहिँ नि गर्व मान्नुपर्छ। त्यसो भए अध्यक्षज्यू, जस्तो यो समयमा यहाँले भन्नुभयो जस्तो ट्रान्सपोर्टेसन पुरा ठप्प भयो, अन्य गतिविधिहरू पनि बन्द भए, यसले गर्दाखेरि आयात पनि बन्द भयो। आयात बन्द हुँदा निर्यात बढेको जस्तो मात्र देखिएको हो त? यो त त्यो हामीले निर्यात चाहिँ नि बरु धेरै थोरै गऱ्यौँ, आयातमा चाहिँ ठ्याप्पै बन्द गरेको। 4-5 महिना त आयात त हुँदै भएन। पुरानो स्टकले चाहिँ नि देश चल्यो, खाद्यान्नहरू विभिन्न आयातका सामानहरू। त्यसपछि अहिले कोभिड-19 को सङ्क्रमणको अवस्था अलिक बिस्तार अलिक कम भएको, नियन्त्रण हुँदै गएको भएकाले फेरि आयात चाहिँ बढ्दै गएको देखिरहेछ दिन प्रतिदिन। अनि निर्यात पनि बढ्न त लागिरहेछ, तर निर्यातमा के छ भने अझै पनि अमेरिका र युरोप हाम्रो निर्यातको गन्तव्य हो, क्षेत्र हो। त्यस कारणले अमेरिका र युरोप चाहिँ जब सङ्क्रमणको नियन्त्रण हुँदैन तबसम्म चाहिँ हाम्रो व्यवसायको चाहिँ नि निर्यातमा चाहिँ नि सम्भावना कम हुन्छ। त्यो बेला पनि त अमेरिका युरोप लगायतका मुलुक त कोभिडबाट त ग्रसित नै थिए। कसरी बढ्यो त्यसो भए निर्यात? त्यसमा हामीले बढेको होइन, घटेर पनि 60% भयो भन्ने कुरो। हामी 70-80 अर्ब रुपियाँ निर्यात गर्न त सफल भयौँ यो बिचमा पनि। र हामीले सरकारले एउटा राम्रो के गर्यो भने बेलैमा लकडाउन गरिदियो। त्यस कारणले नेपालमा सङ्क्रमितको अवस्था अलिक कम हो। अरू देशको जस्तो अमेरिकामै तपाईँ यो त विकसित देशमा दिनकै 4,000-5,000 मान्छे सङ्क्रमितको कारणले मृत्यु भयो। नेपालमा हामीले अरूको तुलनामा नेपालमा चाहिँ कम हो। प्रमुख निर्यातजन्य वस्तुहरू जति पनि छन् ती वस्तुहरूलाई त निर्यात गर्ने, बढीभन्दा बढी नाफा कमाउने भन्ने हाम्रो रणनीति आजको होइन, विगतका वर्षहरूदेखि नै हो। तर हामीले त्यो जतिसुकै निर्माण गरौँ नीतिहरू, तर त्यो हामीले सफल रूपमा कार्यान्वयन गर्न सकेका थिएनौँ नि। वास्तवमा थिएनौँ र अहिले पनि छैन। वास्तवमा यो कुरालाई चाहिँ नि केले रोक्यो त हामीलाई निर्यात गर्न? हामीसँग यति धेरै सम्भावना हुँदाहुँदै। अब नेपालमा चाहिँ नि सरकार थियो, सरकार छ, अनि व्यवसायी संस्थाहरू पनि छ, तर निर्यातमा चाहिँ नि जोड चाहिँ दिएन। व्यक्तिगत रूपमा निजी संस्थाहरूले निर्यातमा चाहिँ आफ्नै बलबुद्धले मात्रै गर्यो। अब त्यस कारणले नेपालमा
निर्यात गर्ने वस्तुगत सङ्घहरू 20-25 वटा छ। त्यो मध्येमा सबै साथीहरूले निर्यात गर्ने व्यवसाय वस्तुगत सङ्घहरूले साझा चाहिँ नि सङ्कल्प गरेर अब छात्र सङ्गठन निर्यात व्यवसाय महासङ्घ खोल्नुपर्छ भनेर हामीले निर्यात व्यवसाय सङ्घको स्थापना गऱ्यौँ। त्यसपछि यो निर्यात व्यवसाय सङ्घको चाहिँ नि महासङ्घको उद्देश्य लक्ष्य के हो भने सरकारलाई पनि सचेत गराउने, निजी व्यवसायलाई पनि सचेत गराउने, व्यवसायको हक र हितमा नीति र नियमहरू बनाउने कुरामा चाहिँ नि यो महासङ्घले चाहिँ एउटा रणनीति बनाउँदैछ, स्ट्राटेजी प्लान बनाउँदैछ। अब 5 वर्षमा के गर्ने, अब आउने 3 वर्षमा के गर्ने भने हाम्रो रणनीति बनाएको छ। त्यस कारणले हामीलाई अब यो रणनीतिमा निजी साझेदारी संस्थाहरू र सरकारसँग हाम्रो चाहिँ नि छलफल हुन्छ। अब त्यस कारणले हामीले स्ट्राटेजी प्लान बनाउँदैछौँ। 2 वर्षमा हामीले 3 वर्षमा पूर्वाधार निर्माण गर्ने, उत्पादन क्षेत्रको वृद्धि गर्ने, 3 वर्षमा हामी 2 खर्ब रुपियाँ निर्यात गर्ने। त्यसपछि त्यो पूर्वाधार सँगसँगै हाम्रो निर्यात वृद्धि कसरी गर्ने, हाम्रो पुरानो वस्तु निर्यात भइरहेको कार्पेट, गार्मेन्ट, जडीबुटी विभिन्न किसिमका वस्तुहरूलाई प्रमोसन र उत्पादनमा वृद्धि गर्दै एक्सपोर्ट बढाउने। त्यसपछि नयाँ वस्तुहरूको पनि पहिचान गरी त्यसलाई पनि उत्पादनमा जोड दिने। धेरै साना तथा मझौला व्यवसायहरूले त सरकारले पुनर्कर्जा कोष लगायतका सहुलियत ऋण प्राप्त गर्ने कोषहरू त स्थापना गर्यो, तर लक्षित व्यवसायीहरूले चाहिँ पाएनन्, किनकि राष्ट्र ब्याङ्कले कोष स्थापना गरेपछि त्यही अनुसारको ब्याङ्कहरूमा सर्कुलेसन गर्न सकेन, जसका कारण ब्याङ्कले विभिन्न आनाकानी गर्ने, समयमा पैसा नदिने, दिए पनि जुन तोकिएको छ त्योभन्दा कम रकम मात्र उपलब्ध गरायो भन्ने खालका गुनासो व्यापक सुनिन्छ। त यस्तो छ, हाम्रो व्यवसाय मैत्री नभएको, हाम्रो व्यवसायहरूले नि कागजपत्र मिलाउन नजान्ने, हामी काम गर्न जान्ने, डकुमेन्ट चाहिँ बनाउन नजान्ने छ नेपालमा। किनभने 2टा पाटो कुरा छ कि त्यसमा। अब ब्याङ्कमा लोन लिँदाखेरि पनि सहकारीबाट लिनेले त्यो राष्ट्र ब्याङ्कले दिँदैन र जस्तै A क्लास B C क्लासको ब्याङ्कहरूलाई दिन्छ। ब्याङ्क मार्फत लोन लिनेलाई दिएछ, सहकारीलाई दिएको छैन। कुनै सहकारी त्यसले चाहिँ नि हामीले पाएनौँ यो पूर्णकर्जा भन्ने कुरा पनि होला। र मैले आजभन्दा म सरकारसँग अपडेट भइरहेको कारणले राष्ट्र ब्याङ्कसँग हामीले सोध्यौँ र मैले पनि गएर हेर्दाखेरि 40,000 चाहिँ नि सानो घरेलु व्यवसायहरूले 15 लाखभन्दा मुनिले त्यो सबैले पाइसकेको छ। र त्योभन्दा अरू पनि फेरि 5 करोड 10 करोड 20 करोडसम्मलाई पनि अहिले त्यो 1 खर्बले पुग्नेसम्म, छुट्याएको बजेटले पुग्नेसम्म यो वर्षमा चाहिँ नि कर्जा प्रवाह अथवा पूर्ण कर्जा दिइरहेछ। र अब यसरी हेर्दाखेरि अब यसले थाम्न सक्दैन। योले चाहिँ नि हाम्रो कोभिडका समस्याबाट सङ्क्रमित भएको अथवा विस्थापित व्यवसायलाई चाहिँ यतिले पुग्दैन। अबको आउने बजेटमा सरकारले तुरुन्तै गर्नु पर्यो, नत्र वर्षको एकपल्ट बजेट आउने कारणले आउने बजेटमा चाहिँ 3 खर्ब रुपियाँ चाहिँ पूर्ण कर्जाको व्यवस्थापन गर्नुपर्छ। देशलाई चाहिँ नि मैत्री निर्यातमुखी मुलुक बनाउने हो भने। हजुर, जुन कोषहरू त स्थापना गर्यो, तर यत्रो हामी कोभिडले ग्रसित भएको 1 वर्ष समय लगभग बितिसक्यो। यो समयमा पनि ती चाहिँ पीडित व्यवसायीहरूले रकम प्राप्त गर्न नसक्नु, आफ्नो लगानीलाई उठाउन नसकेर एकदमै छेदविच्छेद भइराखेको अवस्थामा कतिपय व्यवसायीहरूले त आत्महत्या गरेका खबरहरू पनि हामीले सुन्यौँ। त्यसतर्फ चाहिँ सरकारले ध्यान दिन नसक्नु, अब फेरि यहाँहरूले अर्को चाहिँ रकम थपेर कोषहरू बढाउने भन्ने कुरा गरिरहँदाखेरि यो नै पाएका छैनन्, त्यो थपेर अझ सहज होला भनेर कसरी आश गर्ने? होइन, यसो हो, तपाईँले भनेको कुरा ठिक हो। अब यो कोभिड-19 को कारणले सबै व्यवसायहरू बन्द भएको कारणले त्यो पुँजी चल्नमा नै भएन। त्यो कारणले व्यवसाय त त्यसै ठप्प हुने भयो नि, घाटा त त्यसै हुने भयो, किनभने त्यो रोटेसनमा त गएन, चल्नमा नै भएन। यो 9 महिना त हामी यो कोभिड-19 सुरु भएको तपाईँलाई थाहा छ, लकडाउन चाहिँ चैतको 10 गते गऱ्यो। त्यसपछि चैत वैशाख जेठको चाहिँ यो संसारैभरि मात्रै नभए हाम्रै मुलुकमा हेर्दाखेरि तपाईँ काठमाडौँ आउँदाखेरि भिसा लिएर आउनुपर्ने जस्तो, थानकोटबाट छिर्न नदिने, एउटा जिल्लाबाट अर्को जिल्ला जान नपर्ने, एउटा वडाबाट अर्को वडामा नजानु भन्ने कुरा यस्तो निर्देश चाहिँ सरकारसँग भयो नि। त्यो नै प्राथमिक उपचार थियो हाम्रो कोभिड-19 को कारण यो
कोरोनाको औषधि उपचार केही पनि थिएन। हाम्रो यसको चाहिँ सरकारको कुनै बेस पनि थिएन र यसको हामी कसैले पनि कल्पना गरेको थिएन यो रोग हुन्छ, यो किसिमको उपचार हुन्छ भने। अहिलेसम्म भ्याक्सिनको पनि अझै पनि हामीले सहज रूपमा प्राप्त गर्न सकेको छैन। यो त्यस कारणले हामीले व्यवसाय घाटा पर्यो, सरकार चलेन भन्ने कुरा चाहिँ नि संसारै ठप्प थियो। सरकारको इकोनोमी नै डामाडोल छ अहिले, नेपालको भन्दा अरू मुलुक अझै डामाडोल छ भन्ने कुरा हामीले विश्लेषण गरिरहेछौँ। अब यसको असर अब सुरु भएछ। हिजो तपाईँले यो 8-10 महिना त पहिला विगतका दिनहरूमा कमाएका पैसा, आफूसँग भएको पैसाहरू खर्च गरे, सके। अबको दिनमा सङ्कट चाहिँ सुरु हुँदैछ। अब छिटोभन्दा छिटो आर्थिक उन्नति गर्नलाई उद्योग धन्दा छिटो चलमान गर्न सकेन भने थप सङ्कट चाहिँ पर्छ। त्यस कारणले अब तीव्र रूपमा रात दिन लाएर हामीले उद्योग धन्दा सञ्चालन गर्नुपर्छ। काम गर्नेले हिजो 8 घन्टा गर्थे, अब 12 घन्टा गर्न तयार हुनुपर्छ। र त्यस कारणले चाहिँ नि हामी अलि चनाखो भएर चाहिँ नि अगाडि बढ्न चाहिँ आजको आवश्यकता छ। हजुर, यहाँ निर्यात क्षेत्रमै सक्रिय व्यवसाय हुनुभएको भएर जस्तो यो समयमा चाहिँ हामीले लगभग 1 खर्बको वस्तु निर्यात गरेछौँ भन्ने चर्चाहरू सुनिरहँदाखेरि अब त महासङ्घ पनि स्थापना भएको 1 वर्ष लगभग बितिसक्यो होइन। अब चाहिँ हामीले 1 खर्बबाट 2 खर्ब बनाउनका लागि 3 वर्षको समय तय गरेका छौँ। त्यसमा चाहिँ कसरी हामी 2 खर्बको व्यवसाय बनाउँछौँ, के रणनीति बनाउँदैछ त महासङ्घले? अब हामीले पुरानो वस्तुहरूलाई त्यसलाई गुणस्तर वृद्धि गरेर त्यसलाई उत्पादन वृद्धि गर्ने, नयाँ क्षेत्रको निर्माण पत्ता लगाउने, हामीले प्रचार प्रसार सञ्चार माध्यमको एकदम पहिलो प्राथमिकता साथ प्रचार प्रसार गर्ने हाम्रो वस्तुको। त्यसपछि सरकारसँग चाहिँ पर्याप्त मात्रा निर्यात गर्ने, उत्पादन क्षेत्रमा ब्याङ्किङ क्षेत्रमा ठुलो चाहिँ नि सहयोग प्रदान गरिदिने, सरकारले पुनः कर्जाको लागि सहज वातावरण मिलाइदिने। अब मैले 3 खर्ब रुपियाँ चाहिँ पुनः कर्जा दियो भने हामीले 2 गुणा चाहिँ नि गर्छौँ। हामी 2 खर्ब रुपियाँ चाहिँ नि 3 वर्ष हामी गरेरै देखाउँछौँ भनेर सरकारलाई भन्छ। 2 खर्ब रुपियाँको चाहिँ जब निर्यात हुन्छ भने त्यतिकै रोजगारको वृद्धि हुन्छ, त्यसपछि आर्थिक अवस्था सुदृढ हुन्छ र विदेशी मुद्रा हाम्रो देशलाई पर्याप्त मात्रामा विदेशी मुद्राको के अरे हुँदैन, दुःख हुँदैन। त्यस कारणले नेपालको समृद्धिको ढोका खोल्ने भने निर्यातले नै हो। विकासको मूल मेरुदण्ड नै निर्यात हो भनेर हामीले यो निर्यात व्यवसाय महासङ्घको ठम्माइ पनि छ। तपाईँलाई थाहा छ चाइनाको निर्यात भएपछि चाइनाको विकास भएको छ। त्यस्तै तपाईँको इन्डियाको हेर्नुहोस्, साउथ कोरियाको हेर्नुहोस्, साउथ कोरिया चाहिँ सबै निर्यात गर्छ। त्यस कारणले नेपाल चाहिँ नि निर्यातको लागि असाध्यै राम्रो ठाउँ हो भन्ने कुरा हाम्रो निर्यात व्यवसाय महासङ्घले गरेको छ। अहिले हामी 19-20वटा निर्यात गर्ने वस्तु सङ्घहरूलाई चाहिँ एकीकृत गरेर निर्यातको चाहिँ नि महासङ्घ छात्र सङ्गठन निर्माण गरेको छ। त्यस कारणले सबै व्यवसायहरू निर्यात व्यवसायमाथि केन्द्रित भएको छ। अब यहाँ व्यवसाय सबै साथीहरू मेम्बर भइरहेछ र यो आशा लिएको छ ठुलो। अनि त्यो आशाको भरोसाको केन्द्र चाहिँ निर्यात व्यवसाय महासङ्घ अहिले नेपालमा चाहिँ यो व्यवसाय महासङ्घले बोकेको छ। नेपालका निजी क्षेत्रका छात्र सङ्गठनहरू, नेपाल उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, परिसङ्घ लगायतका संस्थाहरू हुँदाहुँदै अर्को महासङ्घ स्थापना भएको छ निर्यात क्षेत्रलाई माथि उकास्न भनेर। त्यसमा त अन्य निर्यात व्यवसायीहरूले यो सङ्घ, यो महासङ्घप्रति आशा राख्नु त पक्कै पनि सकारात्मक कुरा हो। अब व्यवसायीहरूलाई चाहिँ कसरी अग्रसर बनाउनुहुन्छ त, निर्यातमा कसरी सक्षम बनाउनुहुन्छ, अथवा हामीसँग भएका यी राम्रा वस्तुहरूलाई निर्यात गरौँ, हामी सक्छौँ, हामी सक्षम छौँ भनेर महासङ्घले कसरी काउन्सिलिङ गर्छ त? निर्यात व्यवसाय महासङ्घले आवश्यकता अनुसारको तालिम दिन्छ। आवश्यकता पुँजीको सरकारसँग, राष्ट्र ब्याङ्कसँग कुरा गर्छ। जस्तै अस्ति हामीले एउटा ब्याङ्कसँग एमओयू गरेछौँ। निर्यात क्षेत्रमा परेको समस्या व्यवसाय कर्जा दिन लागि जस्तो ग्लोबल आइएमईसँग हामीले एमओयू गरेछौँ र निर्यातको लागि पर्याप्त मात्रामा चाहिँ नि बजेटको व्यवस्था गरिदिने, ऋण प्रवाह गरिदिने। हामीले अब निर्यात व्यवसाय महासङ्घले अब संसारैभरि हामी प्रचार प्रसारमा लाग्छौँ। अब हामी विभिन्न ठाउँमा डेलिगेसन गर्छौँ। हामीले हाम्रो देशबाट गएको राजदूतहरूलाई चाहिँ उनीहरूसँग सुझाव र सल्लाह लिन्छौँ र विदेशी इम्पोर्टरहरूसँग छलफल गर्ने, B2B मिटिङ गर्ने र निर्यात गर्ने व्यवसाय र चाहिँ इम्पोर्टर र एक्सपोर्टरको बिचमा
आवश्यकता अनुसारको छलफल र चाहिँ अन्तर्क्रिया गर्ने र हामीले अब निर्यात व्यवसाय महासङ्घले अन्तर्गत हामीले अब एक्जिबिसन गराउने वर्षैपछि निर्यात वर्ष मनाउने र वर्षमा एकपटक चाहिँ सरकारसँग सहकार्य गरेर हामीले व्यवसाय यहीँ चाहिँ एक्जिबिसन गर्ने। अब पहिला हामी विदेशमा भाग लिन्थ्यौँ, खर्चिलो छ, जर्मन अमेरिका जापान जाने गर्नु पर्थ्यो। अब नेपालमै गर्ने अब यस्तो वस्तुगत सङ्घहरूको महासङ्घ बनिसकेपछि र त्यो काममा चाहिँ सबैसँग समन्वय गरेर, सबै व्यवसायहरूसँग समन्वय गरेर, सरकारसँग समन्वय गरेर र तपाईँले उद्योग वाणिज्य महासङ्घ चेम्बर र सिआना जुन कुराहरू उहाँहरूले धेरै काम गर्नुहुन्छ, धेरै किसिमका आयात पनि गर्छ, निर्यात पनि गर्छ, सबै किसिमको हेर्ने भन्छ। तर अहिले यो निर्यात व्यवसाय महासङ्घले अरू सङ्गठनले गर्दै आएको योगदानप्रति धन्यवाद दिँदै अब निर्यात व्यवसाय महासङ्घ शुद्ध आफ्नो निर्यातमा मात्रै कन्सन्ट्रेट हुन्छ र निर्यात वृद्धिमा मात्रै ध्यान दिन्छ। अब निर्यात त गर्ने, नेपालमा उत्पादन भएका यति धेरै सम्भावना बोकेका वस्तुहरू निर्यात गर्ने, तर कच्चा पदार्थका लागि हामी अन्य मुलुकमै भर पर्नुपर्ने स्थिति छ। कतिपय भनौँ, सबै त नभनौँ, जस्तो जडीबुटी लगायत हर्बल टीहरू त नेपालमै उत्पादन हुन्छन्, तर हामीले उत्पादन गर्ने सबै कार्पेटहरू नेपालमै कच्चा पदार्थका कारण बनेका नहोलान्, होइन? फेल्टकै कुरा गर्नुपर्दा पनि कच्चा पदार्थ हामीले बाहिरबाट आयात गर्नुपर्ने स्थिति छ। हामीले कच्चा पदार्थ आफै उत्पादन गरेर त्यो निर्यातको अवस्थासम्म पुग्न चाहिँ क्षमता राख्छौँ कि राख्दैनौँ? अब यस्तो छ, नेपालमा चाहिँ तपाईँले भनेको कार्पेटकै कुरा गर्दा कार्पेटमा चाहिँ नि अहिले हेम र अल्लो पनि नेपालको आफ्नो लोकल कच्चा पदार्थ छ, त्यसलाई प्रशोधन गरेर हामीले प्रयोगमा नि ल्याइरहेछौँ। र न्युजिल्यान्ड र टिबेटन उन चाहिँ कार्पेटको लागि सबैभन्दा राम्रो उलको रूपमा मान्छ। टिबेटन उल संसारको राम्रो उन, त्यसै गरेर नेपाली कार्पेट, नेपालीहरूले टिबेटन उन हाल्यो भने कार्पेटको डिमान्ड पनि भएको कारण त्यो हो। र हामीले बेला बेला पहिल्यैदेखि हामीले उल इम्पोर्ट उन उत्पादन गर्ने भन्ने कुरामा के थियो भने मुस्ताङ मनाङतिर भन्दा पनि न्युजिल्यान्ड र चाइनाबाट ल्याउँदा उन सस्तो हुने भयो। हाम्रो कारण किन भन्दाखेरि हाम्रो पूर्वाधार निर्माण भएन। पूर्वाधारको पहिलो आधार, विकासको पहिलो पाइला यातायात हो, ट्रान्सपोर्टेसन हो। हाम्रो सडकको चाहिँ नि एसिस भएन मुस्ताङ र मनाङमा, र त्यसपछि बिजुली भएन, त्यसपछि खानेपानीको व्यवस्था भएन, अनि स्वास्थ्य चौकीहरू हस्पिटलहरू हुनु पऱ्यो। सबै चिजको पूर्वाधारको निर्माण नभएको कारणले हामी कच्चा पदार्थ विदेशीमा चाहिँ नि निर्भर पर्नुपर्ने बाध्यता रह्यो। महासङ्घ आइसकेपछि अब यसका लागि त प्रयास गर्ला नि त। अब तपाईँले अघि गण्डकी प्रदेशको कुरा गर्नुभयो, यो लोकतन्त्र आएपछि 2072को संविधानले तय गरेपछि नेपालमा 3 किसिमको सरकारको स्थापना भयो। त्यो तीनटै सरकार एकदम द्रुत गतिमा दौडिरहेछ र प्रदेश सरकार चाहिँ नि नयाँ संरचना भएको कारणले 1-1.5 वर्ष प्रदेशको संरचना नीति बनाउने, कानुन बनाउनेमा 1 वर्ष 1.5 वर्ष लाग्यो। त्यसपछि अफिसहरू बनाउने, सबै चाहिँ नि पूर्वाधार बनाउनलाई प्रदेश सरकार चाहिँ नि 1.5 वर्ष लाग्यो। अब प्रदेश सरकार चाहिँ नि पहिला चाहिँ नि भन्दा अहिले चाहिँ नि एकदम तीव्र मृगको रूपमा दौडिने क्रममा दौडिरहेछ। त्यस कारणले अब नेपालको समृद्धि र विकासको बाटो ढोक्क खोल्दैछ। हामीसँग यति प्राकृतिक स्रोत साधनले सम्पन्न छौँ, त्यो आजको दिन मात्र होइन कि धेरै वर्षदेखिको हामी सम्पन्नता हो त्यसमा हाम्रो, होइन? तर नीति निर्माण तहमा बस्ने व्यक्तिले ती कुराहरूलाई बुझेर कार्यान्वयनतर्फ अगाडि बढेन भने त देश त जहिले पनि जहाँको त्यही रहने रहेछ भने त हामीलाई हेरे पुग्यो नि त। काम कसरी भयो त? खोइ त काम। अब काम किन भएन भन्ने कुरा पहिलो प्राथमिक कुरा। हाम्रो पूर्वाधार केही पनि थिएन। अब पहिला राजाहरूले पूर्व पश्चिम राजमार्ग त खुल्यो, तर पनि त्यति प्रभावकारी भएन। हामीलाई आज अहिले यो प्रविधिले गर्दा हामीलाई विकास भएछ। यो जो मोबाइल थिएन, यस्तो टेलिभिजन पनि थिएन। आजभन्दा 40 वर्ष अगाडि हामीले नेपाल टेलिभिजन चाहिँ कहाँ आएको भन्ने हामी धेरै अगाडि गरिसकेको छौँ। 2046 सालदेखि 2072 सालसम्म आउँदाखेरि देशमा राजनीति चाहिँ उथलपुथल धेरै भयो। तपाईँलाई थाहा छ 10 वर्ष जनयुद्धले देशलाई बर्बाद गरेको छ, देश डुबेको छ। जति पनि तपाईँ जनयुद्धको बेलामा जति पनि नेपालीहरू विदेश पलायन भएको छ। आज अमेरिका र बेलायत विभिन्न ठाउँमा पढाइको न्युमा सबै बच्चाहरू, राम्रो ट्यालेन्ट मान्छेहरू त्यहीँ गएर त्यहीँ बस्ने वातावरण भएछ। त्यसलाई फिर्ता गर्नु अहिले दायित्व देशको दायित्व छ। तपाईँ 46 सालदेखि अहिले 74 सालसम्मको हेर्दाखेरि
अलि यो प्रदेश सरकार अथवा यो संविधान सभापति बनेको सरकारले विकास यति तीव्र रूपमा भएको छ, 30 वर्षसम्म नगरेको काम हामीले 3 वर्षमा चाहिँ नि गरेको छौँ। त गण्डकी प्रदेशमा तपाईँलाई 11वटा जिल्लामा आज 135वटा पुल मध्येमा आज 75वटा पुल बनिसक्न लाग्छ। त्यो 75वटा पुलले चाहिँ कति आम्दानीको स्रोत गर्छ, कति विकास गर्छ भन्ने कुरो त्यसले तय गर्छ। अब यहाँ एकजना निर्यात व्यवसायी सँगसँगै नीति निर्माण तहमा रहेर काम गर्नुहुने व्यक्ति पनि हुनुहुन्छ, गण्डकी प्रदेश सभा सदस्य पनि हुनुहुन्छ होइन। अब निर्यात गरेर नै अन्तर्राष्ट्रिय डलर भनौँ अथवा विदेशी डलर हामीले कमाउँछौँ भनिरहँदा हाम्रो अर्को डलर कमाउने पाटो पर्यटन क्षेत्र असाध्यै शिथिल बनेको छ कोभिडले। अब गण्डकी प्रदेश त असाध्यै टुरिज्ममा नाम कमाएको क्षेत्र हाम्रो मुलुकको होइन। यो क्षेत्रलाई चाहिँ माथि उकास्नका लागि एउटा नीति निर्माणकर्ताको हिसाबले के योजना बनाउँदै हुनुहुन्छ त? अब गण्डकी प्रदेशले गत सालमा यो बजेट आउने बेला भन्दा नि अगाडि कोरोनाको कारणले सङ्क्रमित भएको र होटल व्यवसाय बन्द भयो। नेपालमा चाहिँ 22 लाख मान्छेले काम गर्छ होटल व्यवसायमा, ट्रेकिङ ट्राभल एजेन्सी, टुरिज्म पर्यटन क्षेत्रभित्र। आज 5%ले काम पाएको छैन, 90%ले 95%ले काम पाएको छैन, ठप्प छ। त्यस कारणले गण्डकी प्रदेशले के भने पर्यटनलाई पहिलो प्राथमिकता दिएको छ। 1 अर्ब रुपियाँ चाहिँ नि अनुदान दिने, ब्याजमा अनुदान दिने भनेर गण्डकी प्रदेशले त्यो चाहिँ नि एकदम नीति बनाउँदै कार्यान्वयनमा गइरहेछ। एउटा त्यो। अब गण्डकी प्रदेशले गर्नुपर्ने काम, अब यो सङ्क्रमितको चाहिँ नियन्त्रण भइसकेपछि अझै सरकारले चाहिँ नि 1 वर्ष चाहिँ अझै पनि थप यस्तो किसिमको 1 अर्ब होइन 2 अर्ब रुपियाँ दिएर फेरि अनुदान दिएर त्यसलाई बचाउनुपर्छ। हाम्रो त्यो पूर्वाधार बनेछ। गण्डकी प्रदेश पोखरा असाध्यै राम्रो पूर्वाधार बनेछ। होटल 5 स्टारको बनेछ, 3 स्टार 4 स्टारदेखि लिएर बाटोदेखि सबै किसिमको चाहिँ व्यवस्थापन भइसक्यो। पर्यटनहरू जसरी चाहिँ नि फुलमा मौरी झुम्मिन्छ त्यस्तै गण्डकी प्रदेशमा चाहिँ नि टुरिस्टहरू झुम्मिएको छ, झुम्मिन्थ्यो, झुम्मिँदै गइरहेको थियो भने अब इन्टरनेसनल एयरपोर्ट बनेको छ त्यहाँ। तपाईँको मुगलिनबाट पोखराको चाहिँ 4 लाइनको मोटर बासको टेन्डर भइसकेको छ। भने गण्डकी प्रदेश युरोपको देशहरू मध्येको एउटा गण्डकी प्रदेश पनि हुन गइरहेछ। त्यस कारणले गण्डकी प्रदेश टुरिज्मको नेपालको टुरिज्मको केन्द्रबिन्दु भनेर हामीले पोखरालाई चाहिँ नि हामीले पर्यटन गन्तव्यको क्षेत्र प्रदेश भनेर हामीले घोषणा गरिरहेछौँ र हामी यसरी लागिरहेछौँ कि त्यस कारणले गण्डकी प्रदेश चाहिँ नि सम्भावना बोकेको प्रदेश हो पर्यटनको। त्यस कारणले अब आउने हामीले प्रदेशमा कसरी अझै पनि छलफल गरेर कसरी पर्यटनको विकास गर्न सक्छ, पर्यटनहरू पनि कसरी यहाँ आउने वातावरण बनाउने भन्ने कुरामा हामीलाई धेरै गाह्रो छैन। जब कोभिड यो कोरोना नियन्त्रण भयो भने थामेरै नसक्ने चाहिँ टुरिस्ट चाहिँ नि पोखरा हुन्छ। अध्यक्षजी, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सिङ्गो टिमलाई पनि धन्यवाद दिन चाहन्छु। यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।